नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु एकदमै नौलो परिकार तथा मेरो पनि पहिलोचोटि गरेको प्रयास हो। आज म बनाउँदैछु केराको फुलौरा, जुन चाहिँ एकदमै मिठो भएको थियो र तातो खाँदा त झनै मिठो। यो चाहिँ हाम्रो केराको बोट हो। यो बोटले चाहिँ केरा धान्नै नसकेर टेका लगाएर राखेका छौँ। यो केरालाई चाहिँ काटेर गुन्द्री बोराहरूले छोपेर तातो बनाएर राखेको। हेर्नुस् त कति मजाले पाकेको छ। यो केरा 100% अर्ग्यानिक हो। कुनै औषधि बिना नै घरमै पाकेको अर्ग्यानिक केरा हो। अब यो केराको चाहिँ मैले फुलौरा बनाउन लागेकी छु र 2वटा पाकेको केरा पनि लिइसकेकी छु। हेर्न सक्नुहुनेछ यस्तो मजाले पाकेको छ। अब यो दुवै केराको बोक्रा फालेर भित्रको गुदीलाई टुक्रा पारेर मिक्सिङ जारमा हाल्नुहोस्। केराले हामीलाई ऊर्जा प्रदान गर्दछ, किडनीहरूलाई पनि बचाउन मद्दत गर्दछ र छालाको लागि पनि केरा एकदमै राम्रो मानिन्छ। अब यसमा 3 डाडु जति दुधलाई पनि हालेर यसको ढकनी बन्द गरेर मिक्स गर्नुहोस् र एउटा ठुलो भाँडोमा खन्याउनुहोस्। यहाँ चाहिँ केही केराको टुक्रा मिक्स भएको रहेनछ, तापनि यत्तिकै बनाउँदा पनि हुन्छ। अब यसमा गहुँको पिठो र थोरै बेकिङ सोडा हालेर चलाउनुहोस्। यो मिश्रणमा चाहिँ हामी चिनी प्रयोग गर्दैनौँ, किनकि केरा आफैमा गुलियो हुने भएकोले। अब एउटा प्यानमा तेल तताउन राख्नुहोस् र तेल तातिसकेपछि चम्चाको सहायताले उक्त मिश्रणलाई 1 चम्चा गरी पालै-पालो तातो तेलमा हाल्नुहोस्। हजुरहरूले हातको प्रयोग गरेर पनि उक्त मिश्रणलाई तातो तेलमा हाल्न सक्नुहुनेछ र तलको भाग गोल्डन ब्राउन भएपछि पालै-पालो गरी पल्टाइदिनुहोस्। हजुरहरूले हिट चाहिँ मिडियममा राख्नुपर्ने हुन्छ, अनि मात्र भित्रसम्म मजाले पाक्दछ। यसरी दुवैतिर गोल्डन ब्राउन भएपछि हाम्रो केराको फुलौरा पाकेर पनि तयार भयो। हेर्नुहोस् त कति मजाले पाकेको छ र यति लचिलो र भित्र पनि जालीदार भएको यो फुलौरा हजुरहरूले पनि अवश्य बनाएर खानुहोला। हजुरहरूले हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।